साथीहरू तपाईहरू यो भिडियो हेर्नुहोस्। झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या। जहाँबाट बनाइसिया छ दाइ, बनाइसिया छ हान्ने पनि हो। हामी के मान्छे झापा 5 मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन एमालेको पुरै मान्छे सदन छन्, बजाउनेवालै छन्। बजाउने चाहिँ कहिले भने त्यो सर्वदलीय बजाउने पनि कहिले नि भने तपाईँको त्यो बुधमा तपाईँको सर्वदलीय बैठक राख्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन समितिले हो त्यतिखेर चाहिँ ठोक्छौँ हामी भनेका छन् केटाहरूले। भिडियोमा एमालेका चुतिया कार्यकर्ताहरूले बालन शाहलाई मार्न धम्की दिइरहेको छ। झापामा आइस भने मारिदिन्छु, झापामा आइस भने यसलाई सिध्याउनुपर्छ भन्ने धम्की दिइरहेछ। यो अहिले सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको छ यो भिडियो। अनि एमालेको सचिव महेश बस्नेतले भन्नुभयो काठमाडौँमा हामीले नलडिकन मेयर पद जित्यो, तर आज त्यही बालन काठमाडौँमा राजीनामा दिएर ओलीकै गाउँबाट ओलीकै ठाउँबाट झापाबाट लड्न खोज्दा एमालेका चुतिया कार्यकर्ताहरूले उसलाई मार्ने धम्की दिइरहेको छ, जान मार्ने। हिम्मत छ भने, दम छ भने भोटमा इलेक्सनमा लडेर जितेर देखाऊ, यो तेरोमा यो गरिदिन्छु, जान मारिदिन्छु, यस्तो नामर्दले भन्छ के। जोसँग हिम्मत हुँदैन त्यसले भन्छ। हिम्मत छ भने लडेर प्रतिस्पर्धा गरेर जितेर देखाऊ। एउटा सिङ्गो बालनले त्यो एमालेलाई यति फ्याटसम्म पारिदिएको छ साथीहरू, यहीले तपाईँ बुझ्न सक्नुहुन्छ बालनको पावर के हो। त्यही भएर भोट फोर बालेन, नो ओली, नो केपी, नो ओली, नो देउवा, ओन्ली बालेन। बालनलाई जिताउनुहोस् अनि मात्रै हाम्रो देशमा प्रगति हुन्छ, हाम्रो देशमा विकास हुन्छ। हस् त, धन्यवाद।